Okay. Hello, everyone. Welcome back once again. So, we are on our fifth lecture, and today we'll be discussing learning as a function approximation. Up till now, we've understood learning as some kind of rule forming, right? So, whether you look at LWP or KNN or K-duit algorithms or decision tree पण पढें. So, in these three models, we have used learning as नथिङ बट रुल एप्रोक्सिमेसन एप्रोक्सिमेसन पनि गर्दैन हामी जस्ट क्यालकुलेट गर्छौँ रुल्सहरू बनाउँछौँ एन्ड अन द बेसिस अफ दोज रुल्स वी प्रेडिक्ट द टेस्ट इनपुट राइट सो एलडब्ल्युपीमा हामीले चाहिँ जस्तै तिनवटा क्लास छ भने तिनवटा प्रोटोटाइप भेक्टर्स बनायौँ राइट प्रोटोटाइप भेक्टर्स बनाउने रुल के थियो एभरेज आउट गर्ने राइट सबै जतिवटा ट्रेनिङ स्याम्पल छ त्यसको एभरेज आउट गरेर मैले प्रोटोटाइप भेक्टर्स बनाउँछु अनि प्रोटोटाइप भेक्टरसँग चाहिँ टेस्ट इनपुट कम्पेयर गर्छु इफ जससँग कम डिसिमिलारिटी छ अथवा जससँग बढी सिमिलारिटी छ त्यो क्लासमा चाहिँ मैले क्लासिफाई गरिदिन्छु द्याट वाज एलडब्ल्युपी त्यस्तै के नियरेस्ट नेबर्समा पनि जब टेस्ट इनपुट आउँछ आई कम्पेयर द्याट विथ एभ्री स्याम्पल अफ माई ट्रेनिङ डेटा एन्ड देन आई सर्ट इट अब सर्ट गर्दाखेरि टप के भ्याल्युज हेर्छु मैले टप के भ्याल्युजमा जुन क्लासमा बढी स्याम्पल छ त्यो क्लासमा चाहिँ मैले क्लासिफाई गरिदिन्थेँ इफ रिग्रेसन गर्न छ भने चाहिँ त्यो क्लासको चाहिँ एभरेज आउट गरेँ अथवा अरू कुनै वेटेड एभरेजिङ गरेर मैले चाहिँ रिग्रेसन गर्थेँ के नियरेस्ट नेबर्समा त्यस्तै डिसिजन ट्रीमा पनि लाइक मैले पार्टिसन बनाउँथेँ रुलहरू डिसाइड गरेर राइट अब अहिलेसम्म चाहिँ हामीले पढेको भनेको लर्निङ भनेको चाहिँ रुल्सहरू बनाउने मात्रै थियो राइट अब we have another notion maybe like our model can be expressed as a function यो हामीले एउटा मोडललाई एउटा फङ्सनको रूपमा लिन पनि सकिन्छ फङ्सनको के हुन्छ एउटा इनपुट आउँछ अनि एउटा आउटपुट हुन्छ राइट सो मोडललाई चाहिँ हाउ वी क्यान अप्रोक्सिमेट लर्निङ एज अ फङ्सन एप्रोक्सिमेसन यस्तो चाहिँ हामीले आजको लेसनमा चाहिँ डिस्कस गर्छौँ ओके सो फर्स्ट स्टार्ट विल बी स्टार्टिङ विथ लिनियर देन बिस्तारै विल गो टु नन लिनियर मोडल्स एन्ड other things. Okay, so let's start today's lecture. Again, I keep on saying this. These are not my slides. These are the slides from Dr. Piyush Rai at IIT Kanpur. I've taken his permission to present his slides for these lectures. So let's move ahead. Okay. So story so far, we have learned three approaches: LWP, KNN, decision trees. As I mentioned before, these methods just learn some rules from data, right? For example, LWP को केसमा we used to compute means which are called prototype vectors and त्यसको बेसिसमा चाहिँ हामीले क्लास प्रेडिक्सन गर्थ्यौँ त्यस्तै के नियरेस्ट नेबर्समा हामीले चाहिँ नियरेस्ट ट्रेनिङ सेटका इक्जाम्पलहरू के थियो हेर्थ्यौँ त्यो नियरेस्ट सेटमा जे जुन स्याम्पल Okay, I think I'm back. Okay, so what we can do is let's suppose our model is a function and we are approximating the optimal function. Okay, so learning a model one or approximating the best function one will phrase our problem that way. Okay, so अहिलेसम्म चाहिँ हामीले अप्टिमाइजेसन पढ्न परेको थिएन वी थोरै कतै मेन्सन चाहिँ गरेको थियौँ अप्टिमाइजेसन आदित्य भाइले सोधेर अहिलेसम्मको हामीले मोडल जति पढ्यौँ केएनएन एलडब्ल्युपी डिसिजन ट्री यिनीहरूमा चाहिँ अप्टिमाइजेसन चाहिँ गर्न पर्ने थिएन राइट अब विल स्टडी अबाउट अप्टिमाइजेसन पनि अहिले पनि पर्दैन विल स्टार्ट पछि पछि चाहिँ हेर्दै गर्छौँ है त मेबी आजको लेक्चरमा अर भोलिको लेक्चरमा चाहिँ how optimization works we'll look into it. Okay, so assume some model is defined by some function. अब हामीले चाहिँ एउटा मोडललाई चाहिँ एउटा मसिन लर्निङ मोडललाई चाहिँ एउटा फङ्सनको रूपमा हेर्छौँ ओके द फङ्सन इज डिफाइन्ड बाई सम प्यारामिटर्स अर वेट्स जस्तै फङ्सनको केही प्यारामिटर हुन्छ अब हाम्रो मसिन लर्निङको केसमा चाहिँ यिनीहरूलाई चाहिँ वेट्स भनिन्छ ओके सो हुज अप्टिमल भ्याल्यु हेज टु बी लर्न फ्रम डेटा राइट अब हाम्रो y इक्वल्स टु mx प्लस c यो चाहिँ y equals to mx plus c भनेको लाइनको फङ्सन हो राइट सो लाइनको फङ्सनमा m वुड बी माई स्लोप होइन m इज माई प्यारामिटर राइट x र y चाहिँ मेरो भ्याल्युज हो
एम र सी चाहिँ मेरा प्यारामिटर्स हुन्। सी पनि अझै मतलब एक्ज्याक्टली प्यारामिटर त होइन, बट वी क्यान से सी इज अल्सो प्यारामिटर। वाइ इन्टरसेप्ट पनि एउटा प्यारामिटर हो जसरी मान्न सकिन्छ। सो सो इन अ वे if मलाई मेरो सर्टेन केही डेटा छ भने I need to find the perfect m र c को value such that my data is लाइक एउटा लाइनले चाहिँ इट रिप्रेजेन्ट्स माई डेटा। फर इक्जाम्पल मैले चाहिँ यस्तो खालको लाइन बनायो भने मेबी दिस डजन्ट रिप्रेजेन्ट माई डेटा क्वाइट वेल, सो आई ट्राई मल्टिपल लाइन्स, राइट। अब मेबी दिस लाइन भन्नुको मतलब यो चाहिँ सी भयो होला। maybe I can extend this is theta, so m equals to tan theta, right? This set of m and c perfectly represents my data. That is why यसलाई चाहिँ मैले चाहिँ optimal parameters भन्न सक्छु कि for example I can maybe write m star and c star, right? m star and c star are the optimal parameters for this function y equals mx plus c. अप्टिमल कुन केसमा हाम्रो यो डेटा डिस्ट्रिब्युसन चाहिँ यस्तो छ भन्ने केसमा चाहिँ अप्टिमल प्यारामिटर्स यसरी क्याल्कुलेट गरिन्छ, राइट। अब यही कुराहरू हामीले चाहिँ मसिन लर्निङ मोडलमा चाहिँ कसरी गरिन्छ भनेर यही कुराहरू हेर्छौँ। अब यहाँ चाहिँ स्लोप गेट्स रिप्लेस बाई वेट्स, सी intercept gets replaced by bias. Okay, so moving forward, so find the optimal best function. अब जस्तै बेस्ट एक्ज्याक्टली पाउन कति कति केसमा पाइन्छ, कति केसमा पाइँदैन पनि। सो विल लुक इन्टु बोथ दिस केसेस। सो हाम्रो ट्रेनिङ डेटामा चाहिँ बेस्ट फिट अथवा गुड फिट एटलिस्ट हामीलाई चाहिँ लाइक एउटा राम्रो फिट ल्याउन चाहिँ कसरी सकिन्छ, विल लुक इन्टु द्याट। ओके, सो फर इक्जाम्पल यहाँ एउटा ग्राफ देखाएको छ। यो ग्राफ देखिएको छ हेर्नु, ग्राफका पोइन्ट्सहरू ग्राफलाई कसरी लेखेको छ भने देखेको छ। मेबी आई क्यान जुम इन। ओके, यो देखेको छ यहाँ। ओके, सो अलि राम्रो क्लियर देखिएन क्या, मेबी ठिकै छ ल। सो यहाँ चाहिँ के छ, यहाँ चाहिँ के देखाउन खोजेको छ भन्दाखेरि यहाँ सर्टेन ब्लू डट्सहरू छन्। ब्लू डट्स भनेको चाहिँ मेरा केही डेटा पोइन्ट्सहरू हुन्, राइट। एन्ड ग्रिन फङ्सन भनेको चाहिँ मेरो एक्चुअल फङ्सन हो। ओके, मेरो एक्चुअल फङ्सन चाहिँ यो हो। ओके, सो आई एम ट्राइङ टु एस्टिमेट दिस फङ्सन है त। आई एम ट्राइङ टु एस्टिमेट दिस फङ्सन बाई युजिङ दिस रेड फङ्सन। ओके, सो रेडमा चाहिँ एउटा फर्स्ट केसमा चाहिँ एउटा स्ट्रेट लाइन छ। ओके, यस्तो स्ट्रेट लाइन छ। यस्तो स्ट्रेट लाइन भनेको चाहिँ यहाँ चाहिँ m इक्वल्स टु 1 पनि लेखेको छ। आई डोन्ट नो इफ यु क्यान लुक इन्टु इट। m इक्वल्स टु 0, m इक्वल्स टु 1, m इक्वल्स टु 3 सक्यो यो। ओके, यस्तो खालको छ। ओके, सो m इक्वल्स टु 0 भनेको यहाँ m भनेको चाहिँ नम्बर अफ डिग्रिज हो कि। एउटा इक्वेसनमा चाहिँ नम्बर अफ डिग्रिज भनेको y इक्वल्स टु mx प्लस c मा x को डिग्री चाहिँ 1 छ, राइट। त्यस्तै y इक्वल्स टु c मात्रै भएको भए x को भ्यालु, x को डिग्री चाहिँ 0 हुन्थ्यो क्या, राइट। सो डिग्री 0 भएको लाइन चाहिँ जहिले पनि स्ट्रेट लाइन मात्रै हुन्छ क्या, लाइक एउटा एक्सिसमा मात्रै जान्छ। ओके, यो बुझ्नु है। डिग्री अफ फ्रिडम पनि भन्छन् कसै कसैले। आइ एम जस्ट सर्टनिङ इट। डिग्रिज चाहिँ थाहा छ, राइट, एल्जेब्राको कन्सेप्ट। ओके, सो y इक्वल्स टु c हुँदाको, y इक्वल्स टु c को त थाहा छ नि त सबैले। y इक्वल्स टु c हुँदाखेरि आई गेट अ सरी फेरि मेरो बिग्रिनु भयो। सो यो मेरो x हो, यो मेरो y हो भने y इक्वल्स टु c भनेको जहिले पनि एउटा स्ट्रेट लाइन हुन्छ विच इज प्यारलल टु x एक्सिस, राइट। एउटा मात्रै एक्सिसमा चाहिँ मेरो लाइन हुन्छ। त्यस्तै मैले m इक्वल्स टु 1 गराएँ मैले। m इक्वल्स टु 1 भन्नुको मतलब डिग्री चाहिँ y छ, 1 छ। फर इक्जाम्पल y इक्वल्स टु mx प्लस c मा x को डिग्री 1 राख्दाखेरि चाहिँ अब चाहिँ दुईटा भेरिएबल भयो क्या, y र x दुईटा भेरिएबल भयो, राइट। अघि नै चाहिँ मेरो y इक्वल्स टु c थियो, यहाँ एउटा मात्रै भेरिएबल थियो, राइट। अब चाहिँ मेरो दुईटा भेरिएबल भयो, त्यही भएर आई क्यान मुभ अलोङ द एक्सिस। वाइ एक्सिसमा पनि मुभ गर्न सक्छु, एक्स एक्सिसमा पनि मुभ गर्न सक्छु। त्यही भएर माई स्ट्रेट लाइन क्यान बेन्ड, केही स्लोप ल्याउन सक्छु मैले। ओके, सो यहाँ चाहिँ अब m इक्वल्स टु 1 हुँदाखेरि चाहिँ आई गेट अ स्लोपी लाइन। ओके,
अब मेबी आई क्यान इन्क्रिज माई डिग्री, नम्बर अफ डिग्रिज चाहिँ मैले मेबी वाइ इक्वल्स टु mx क्युब or m1x cube plus m2x2 plus m3x plus c यस्तो खालको एउटा फङ्सन पनि बनाउन सक्छु नि त, राइट। यस्तो फङ्सनमा चाहिँ मेरो डिग्री चाहिँ कति छ, 3 छ, राइट। सो 3 हुँदाखेरि चाहिँ मेबी मेरो रेड फङ्सन बिकम्स लाइक दिस, समथिङ लाइक दिस। सो डिग्री चाहिँ बढाउँदै जाँदाखेरि चाहिँ मेरो फङ्सन बिकम्स लाइक, अब जस्तै कम्प्लेक्स फङ्सन छ भने अथवा सिम्पल फङ्सन एउटा लाइनवाला मात्रै फङ्सन, इफ मेरो ग्रीन फङ्सन भनेको चाहिँ maybe I can use a exact color, ग्रीन, ओके। सो मेरो इफ ग्रीन फङ्सन यो मात्रै, अरे सरी, ओके। सो मेरो एउटा टार्गेट फङ्सन भनेर भन्यो राइट, अघिनिको ग्रिनमा चाहिँ मेरो टार्गेट फङ्सन हुन्थ्यो राइट। सो इफ मेरो टार्गेट फङ्सन एउटा सिम्पल स्लोपवाला लाइन हुन्थ्यो भने मैले चाहिँ यो फङ्सनलाई चाहिँ एप्रोक्सिमेट गर्न वाइ इक्वल्स टु एमएक्स प्लस सीले चाहिँ एप्रोक्सिमेट गर्न सक्छु है। इफ मेरो यस्तो खालको स्ट्रेट लाइनवाला ऊ हुन्थ्यो, स्ट्रेट लाइन प्यारल टु एक्स एक्सिसवाला हुन्थ्यो भने यसले चाहिँ मैले वाइ इक्वल्स टु सीले पनि मैले प्रेडिक्ट गर्न सक्थेँ, राइट। यो मेरो टार्गेट फङ्सन हुन्थ्यो भने आई क्यान प्रेडिक्ट दिस टार्गेट फङ्सन वाइ इक्वल्स टु सी, राइट। यो चाहिँ मेरो सी भ्यालु हुन्थ्यो, के अरे यो जहाँ इन्टरसेक्सन गर्छ यो चाहिँ सी भ्यालु हुन्थ्यो। त्यस्तै मलाई चाहिँ यतिखेर चाहिँ यस्तो खालको एउटा फङ्सन दिएको छ, राइट। अब यो फङ्सनलाई चाहिँ एप्रोक्सिमेट गर्न चाहिँ आई निड टु युज मोर कम्प्लेक्स फङ्सन्स, लाइक अब पोलिनोमियलमा जानुपर्छ। लाइक एउटाले चाहिँ बिकज डिग्री 1 हुँदाखेरि, डिग्री 0 हुँदाखेरि त कुनै पनि ऊ भएन, डिग्री 1 हुँदाखेरि चाहिँ स्ट्रेट लाइन हुन्छ, डिग्री 2 हुँदाखेरि चाहिँ हाइपरबोला हुन्छ, राइट। हाइपरबोला को इक्वेसनहरू थाहा होला फर इक्जाम्पल वाइ इक्वल्स टु एक्स स्क्वायर भनेको चाहिँ यस्तो हुन्छ, राइट। अब मलाई यसमा पनि अझै बढी, अब यो मेरो फङ्सन भनेको त योभन्दा पनि अझै कम्प्लेक्स छ नि त। यसमा चाहिँ एउटा मात्रै मिनिमा छ, राइट। अब यसमा चाहिँ मेरो अलिक कम्प्लेक्स फङ्सन छ नि त। अब 2 बाट पनि बढाउनु पऱ्यो कि, भने 2 बाट 3 मा बढाउनु पऱ्यो कि। अब 3 मा बढाएपछि चाहिँ मैले आई क्यान गेट अ फेयरली डिसेन्ट अप्रोक्सिमेसन फर दिस फङ्सन क्या, ओके। आई एम ट्राइङ टु टिच यु कर्व फिटिङ है। कर्व फिटिङ चाहिँ कसरी गर्छ भने यो कर्व फिटिङ पनि भन्छ कसैले। सो एउटा कर्व छ भने इफ आई निड टु अप्रोक्सिमेट दिस फङ्सन, कर्व भनेको मेरो एउटा फङ्सन हो, इफ आई निड टु अप्रोक्सिमेट दिस फङ्सन आई क्यान स्टार्ट बाई एक्स इक्वल्स टु 0, एक्स इक्वल्स टु 0ले यस्तो गर्ला कर्व फिट गर्न सकेन। मेबी आई क्यान युज यस्तो खालको स्लोप, एक्स इक्वल्स टु 1 गराएँ मैले, एक्स इक्वल्स टु 1 गराउने बित्तिकै आई गेट अ स्लोपी लाइन, राइट। But it's still a line, so it cannot approximate my curve. You curve चाहिँ approximate गर्न सकेन। Maybe I can use something like this, यस्तो खालको x equals to 2, डिग्री चाहिँ 2 गराएर गराउन खोजेँ होइन। डिग्री 2 गराउँदाखेरि पनि मेरो यस्तो खालको लाइन आयो, यस्तो खालको कर्भ आयो होइन। यसले पनि राम्रो एप्रोक्सिमेट गरेन। मेबी अझै मैले डिग्री बढाएँ भने चाहिँ मेबी आई गेट अ फेयरली डिसेन्ट एप्रोक्सिमेसन लाइक दिस, ओके। यो कर्भ फिटिङ गरेको बुझ्नु है। कर्व फिटिङ चाहिँ यसरी हुन्छ, ओके। सो यहाँ चाहिँ यही कुरा देखाएको छ कि एम इक्वल्स टु 3 भनेको डिग्री चाहिँ 3 गराउँदाखेरि चाहिँ आई गेट अ फेयरली डिसेन्ट एप्रोक्सिमेसन, राइट। ग्रिन मेरो टार्गेट फङ्सन हो, रेड मेरो प्रेडिक्सनवाला हो है। सो इन्क्रिज गर्दै अझै अब मैले एम इक्वल्स टु 9 गराएँ, अझै मेरो फङ्सन चाहिँ अझै बढी कम्प्लेक्स गराएँ भने आई क्यान वाट आई क्यान डु इज, अघि नै रेडमा हेर्दाखेरि यो एम इक्वल्स टु 3 वाला कर्भमा हेर्नु है, यसमा चाहिँ मेरो सबै ट्रेनिङ पोइन्टहरू चाहिँ टच भएको छैन क्या, राइट। रेडले चाहिँ फेयरली अलिअलि ट्रेनिङ स्याम्पल्सहरू चाहिँ छुटिरहेकै छ क्या। तर मैले यस्तो फङ्सन पनि एप्रोक्सिमेट गर्न सक्छु विच क्यान एक्ज्याक्टली टच अल माई ट्रेनिङ पोइन्ट्स क्या। फर इक्जाम्पल यो एम इक्वल्स टु 9 गरेपछि चाहिँ मेरो सबै ट्रेनिङ पोइन्ट्सहरू चाहिँ एक्ज्याक्टली टच गरिरहेको छ, बट माई फङ्सन बिकम्स भेरी कम्प्लेक्स, ओके। सो अब मसिन लर्निङको टर्म्समा भन्दाखेरि चाहिँ दिस इज ओभरफिटिङ क्या। ओभरफिटिङ किन भन्दाखेरि दिस इज माई ट्रेनिङ डेटा, राइट। ट्रेनिङ डेटालाई चाहिँ मैले चाहिँ जबरजस्ती फिट गराइरहेको छु क्या, एप्रोक्सिमेट गरिरहेको छु क्या, राइट। अब मसँग टेस्ट डेटा कुनै अरू पोइन्ट आयो भने चाहिँ मेबी मेरो पोइन्ट यहाँ छ होइन। अब यो पोइन्टको लागि चाहिँ मेरो फङ्सनले चाहिँ यहाँ प्रेडिक्ट गर्ला क्या,
सो दिस इज नट गुड क्या, राइट. ट्रेनिङ डेटामा चाहिँ मेरो ओभरफिट भइरहेको छ क्या. अर मेबी यो इक्जाम्पलहरू चाहिँ के को हुन्छ, अब अन्डर फिटिङ भइरहेको भयो क्या यो केसमा चाहिँ क्या. लाइक माई मोडल क्यानट रिप्रेजेन्ट माई डेटा सफिसियन्टली क्या, लाइक करेक्टली प्रेडिक्ट गर्न सकिरहेको छैन क्या. माई मोडल इज भेरी सिम्पल होइन, मेरो डेटा चाहिँ फेयरली कम्प्लेक्स छ, बट माई मोडल इज भेरी सिम्पल, त्यही भएर इट्स अन्डर फिटिङ. बट माई यहाँ यो केसमा चाहिँ ग्रिन चाहिँ माई डेटा इज फेयरली सिम्पल, राइट. यस्तो पेन्डुलम जसरी गइरहेको छ, इट्स फेयरली सिम्पल, बट मेरो मोडल चाहिँ मैले धेरै कम्प्लेक्स बनाएँ क्या, यस्तो खालको मोडल बनाएँ क्या, राइट. आई एम ओभर फिटिङ अन ट्रेनिङ डेटा. सो अब एउटा टेस्ट डेटा आउने बित्तिकै टेस्ट डेटामा चाहिँ मेरो ओभर फिटेड मोडलले चाहिँ एकदम नराम्ररी आउटपुट दिन्छ. ओके, सो यो कुरा भइहाल्यो. सो इन दिस इक्जाम्पल भेरियस पोलिनोमियलको डिग्रीहरू चाहिँ मैले भनेँ, राइट. त्यस्तै यो चाहिँ ओभरफिटिङको इक्जाम्पल पनि भने, राइट. ट्रेनिङ डेटामा मात्रै ओभरफिट गरेर मतलब भएन. इट सुड द मोडल सुड बी जेनरलाइज के. जेनरलाइज भन्नुको मिनिङ चाहिँ ट्रेनिङमा पनि टेस्टमा पनि. अब ट्रेनिङ टेस्ट डेटा त मैले अहिलेसम्म मोडललाई देखाउँदैन नि त, राइट. नदेखेको डेटामा पनि आयो भने चाहिँ द मोडल सुड पर्फर्म डिसेन्ट इनफ क्या, त्यस्तोलाई चाहिँ जेनरलाइजेसन भन्छ. सो जेनरलाइजेसन चाहिँ हुनुपर्छ. सो दिस मोडल इज पर्फेक्टली फिट अहिलेको केसमा चाहिँ. ओके, दिस इज ओभरफिटिङ, दिज आर अन्डर फिटेड मोडल्स. ओके ओके, सो अब let's see supervised learning as function approximation. Okay, so supervised learning मा we've known this, एउटा इनपुट हुन्छ, एउटा आउटपुट हुन्छ. So goal is to learn a function to predict the output of new test inputs. Okay, so yeah, assume the model is defined by a function f that approximate input output relationship. Okay, so ओके, y इक्वल्स टु एफ अफ एक्स. अब यहाँ एफ भनेको चाहिँ मेरो मोडल हो क्या. ओके, एक्स भनेको मेरो इनपुट हो, वाई भनेको यहाँ देखिहाल्यो नि त, राइट. एक्स भनेको मेरो इनपुट, वाई भनेको मेरो आउटपुट हो. अब चाहिँ मलाई यस्तो मोडल लर्न गर्न छ विच क्यान म्याप एक्स विथ माई वाई, राइट. सो यसलाई चाहिँ मैले फङ्सन जसरी मैले चाहिँ बनाएँ, लाइक मोडल आई रिप्लेस मोडल विथ अ फङ्सन. अब दिस फङ्सन क्यान बी एनिथिङ, लाइक लिनियर पनि हुनसक्छ, नन लिनियर पनि हुनसक्छ, अथवा अरू कुनै पनि हुनसक्छ. ओके, सो फर अल एन भन्दै गर्दा लाइक दिस सुड बी जस्ट फर ट्रेनिङ डेटा, बट फर अल डेटा कि लाइक टेस्टको लागि पनि हुनु पऱ्यो क्या, राइट. इट सुड बी इट सुड जेनरलाइज वेल. दिस इज अ गुड टर्म. ओके, सो वी क्यान डिफाइन द लस. अब वाईलाई चाहिँ मेरो आउटपुट र इनपुटलाई म्याप गर्ने बित्तिकै वाट आई क्यान डु इज, अब यो चाहिँ इक्वल होइन, यो चाहिँ एप्रोक्सिमेट गरिरहेको छु है मैले. लाइक वाई इज नट इक्वल टु एफ अफ एक्स, आई एम एप्रोक्सिमेटिङ वाई, ओके, विथ माई फङ्सन एफ. सो वाट आई क्यान डु इज, अब यस्तै यो मेरो प्रेडिक्सन भयो क्या, राइट. आई क्यान अल्सो राइट दिस एज वाई ह्याट, राइट. अब मेरो एक्चुअल वाई भनेको छ, आउटपुट भनेको त वाई हो, राइट. अब लसलाई चाहिँ मैले कसरी डिफाइन गर्छु, वाई माइनस वाई ह्याट भनेर चाहिँ डिफाइन गर्न सक्छु क्या. ओके, अब यसैलाई स्क्वायर्ड लस बनाउनु पऱ्यो भने स्क्वायर थपिदिन्छु, एब्सोल्युट लस बनाउनु पऱ्यो, यो स्क्वायर हटाएर यहाँ मोडुलस हालिदिन्छु, राइट. स्क्वायर्ड लस र एब्सोल्युट लसको कुराहरू हामीले गरिसक्यौँ, राइट. सो यहाँ चाहिँ अब जस्तै यहाँ चाहिँ स्केलर्सहरू युज गरेँ, एन युज गरेको छ, त्यही भएर यहाँ चाहिँ एउटा जस्तै एक्स वाई वाई ह्याट. सो यहाँ यस्तो डेटा त मसँग धेरै छ नि त, राइट. डेटा मेरो एनवटा डेटा छ, राइट. मेरो एनवटा एक्स छ, मेरो एनवटा वाई छ, एनवटा वाई ह्याट मैले चाहिँ प्रेडिक्ट गर्छु. सो लस भनेको चाहिँ वाई माइनस वाई ह्याट हो, तर टोटल लस अफ डेटा भनेको चाहिँ मेरो वाई माइनस वाई ह्याटको समेसन हो नि त, राइट. सो यहाँ चाहिँ एल भन्ने फङ्सन चाहिँ मेरो लस फङ्सन हो. लस फङ्सन क्यान बी स्क्वायर लस भनेर चाहिँ यस्तो गराइदिएँ, स्क्वायर गराइदिएँ मैले, अथवा एब्सोल्युट लस गराउनु पऱ्यो भने चाहिँ मैले आई क्यान किप अ मोड्युलस, होइन. लस फङ्सन इज अप टु यु, होइन, हजुरको चोइस हो लस फङ्सन कसरी राख्नुहुन्छ. सो लस फङ्सन चाहिँ एभ्री इन्डिभिजुअल डेटामा पहिला लस फङ्सन गराएर, एन्ड इफ आई समिट ओभर अल माई डेटा, देन आई गेट द कम्प्लिट लस फर माई मोडल, राइट. यो कुरा बुझ्नु है, लस फङ्सनको कुरा, लस कसरी, टोटल लस डेटाको कसरी ल्याउने भनेर. थम्स अप, थम्स डाउन इफ यो बुझ्नुभयो भने चाहिँ. लेट मी मुभ फरवर्ड. ओके, यो एक्सप्रेसन बुझ्नुभयो, राइट. ओके, लेट्स मुभ अहेड.
सो एल भनेको चाहिँ मेरो लस फङ्सन थियो, द्याट इज अप टु यु है त, जुन लस फङ्सन युज गर्न मन लाग्यो त्यही युज गर्नु होला। ओके, सो फाइन्डिङ द अप्टिमल फङ्सन एप्रोक्सिमेसन। अब चाहिँ अप्टिमल, अब जस्तै यहाँ चाहिँ अब मेरो लस, अब मैले अप्टिमल फङ्सन कस्तो भन्छु भन्दा मैले डिफ्रेन्ट प्यारामिटर्सहरू युज गर्छु फङ्सनमा, अनि डिफ्रेन्ट प्यारामिटर्सले मलाई डिफ्रेन्ट लसको भ्यालुहरू देला राइट। अब जुन प्यारामिटरको भ्यालुले चाहिँ मलाई मिनिमम लस दिइरहेको छ, आई कल द्याट फङ्सन अप्टिमल। ओके, माई डेफिनेसन फर अप्टिमल फङ्सन इज इन टर्म्स अफ मिनिमम लस के। इफ कुनै फङ्सनको चाहिँ लस मिनिमम छ भने द्याट इज माई अप्टिमल फङ्सन राइट। सो यसरी चाहिँ मैले प्रब्लमलाई फ्रेज गर्छु। सो माई पर्फेक्ट फङ्सन एफ ह्याड, मलाई चाहिएको फङ्सन भनौँ एफ ह्याड इज डिफाइन्ड एज आर्गमिन अफ एलएफ। एल भनेको चाहिँ मेरो लस फङ्सन है। ओके, यो कुरा बुझ्नु है, मेरो मिनिमम लस दिने फङ्सनलाई चाहिँ मैले चाहिँ अप्टिमल फङ्सन भन्छु क्या मैले, एफ ह्याड। ओके, यो कुरा चाहिँ आर्गुमेन्टले चाहिँ त्यही डिनोट गरेको छ। ओके, सो एफ चाहिँ मेरो जुन एफ भनेको चाहिँ मेरो मोडल हो राइट। एफ इज सब्जेक्ट टु सम कन्स्टेन्ट्स। अब कन्स्टेन्ट्स चाहिँ के हुन्छ हेर्दै गरौँ होला। ओके, सो युजुअली कन्स्टेन्ट्स भनेको चाहिँ एफमा कन्स्टेन्ट छ भन्नुको मतलब चाहिँ मोडलको वेट्समा चाहिँ केही न केही कन्स्टेन्टहरू हाल्छौँ क्या हामीले। सो युजुअली चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ सिम्पल वेट्सहरू चाहिँ राख्ने कोसिस गर्छौँ, किनकि कम्प्लेक्स राख्यो भने चाहिँ अघि नै देखे जस्तै ओभरफिट हुन्छ क्या ट्रेनिङ डेटामा राइट। अदरवाइज इट मे ओभरफिट अन ट्रेनिङ डेटा विच इज नट डिजायरेबल राइट। सो यही कुरा अघि नै पनि हेरिहाल्यो। जति सक्दो सिम्पल फङ्सनले चाहिँ हामीले चाहिँ डेटालाई चाहिँ एप्रोक्सिमेट गर्न सक्नुपर्छ क्या। लाइक फङ्सन नै कम्प्लेक्स गरायो त्यही पार त लाइक अप्रोक्सिमेट गर्न सकिन्छ नै। लाइक इट्स नट अ बिग डिल टु अप्रोक्सिमेट अ फङ्सन राइट। तर सिम्पल भन्दा सिम्पलले चाहिँ फङ्सनले चाहिँ एप्रोक्सिमेट गर्न सक्नु इज अ बिग डिल क्या अब चाहिँ। ओके, सो यो हामीले हेरिसक्यौँ। ओके, अब लेट्स लर्न अ लिनियर मोडल है त। अब एउटा लिनियर फङ्सनबाट स्टार्ट गरौँ। y इक्वल्स टु mx प्लस c हामीले सबैले हेरिरहेकै इक्वेसन हो। y इक्वल्स टु mx प्लस c। यस्तो यो इक्वेसनको यो लाइनको इक्वेसनलाई चाहिँ y इक्वल्स टु mx प्लस c भनिन्छ राइट, वेयर c इज माई y इन्टरसेप्ट। अब c लाई पनि मैले हटाइदिएँ, अब c पनि राख्न अझै बढी कम्प्लेक्स भयो मानौँ होइन। y इक्वल्स टु mx मात्रै राखौँ मानौँ होइन। y इक्वल्स टु mx भनेको c चाहिँ 0 भयो भनेको दिस लाइन इज पासिङ थ्रु ओरिजिन राइट। y इक्वल्स टु mx भनेको चाहिँ यो लाइनको इक्वेसन भयो। सो अब मैले आई क्यान डिफाइन एफएफएक्स इक्वल्स टु डब्लु ट्रान्सपोज एक्स भनेको चाहिँ यो भनेको y इक्वल्स टु mx भनेकै हो। ओके, डब्लु भनेको चाहिँ मेरो मसिन लर्निङको केसमा स्लोप नै हो। ओके, सो y इज इक्वल डब्लु ट्रान्सपोज एक्स। यसैलाई चाहिँ मैले यो चाहिँ मैले वेक्टरको टर्ममा लेखेँ राइट। वेक्टरको टर्ममा नलेखेर स्केलरको टर्ममा लेख्दाखेरि WI इन्टु XI फर अल डी भनेको मेरो नम्बर अफ फिचर्स हो। ओके, यो चाहिँ मेरो डी डाइमेन्सन डी क्रस 1 नै हो, यो पनि डी क्रस 1 राइट। यो डी क्रस 1 वेक्टरको टर्ममा नलेखेर स्केलरको केसमा लेख्दाखेरि चाहिँ मैले चाहिँ यो एउटा समेसन सिम्बल थप्नुपर्छ। ओके, द्याट समेसन सिम्बल गोज फ्रम I इक्वल्स 1 टु डी। ओके, यो लेखेको बुझ्नु, y इक्वल्स टु यहाँ केही पनि छैन, यो सिम्पल एकदम धेरै सिम्पल कुरा छ। प्लिज डोन्ट गेट ओभरवेल्म्ड बाई द म्याथमेटिकल नोटेसन। दिस इज गना गेट कम्प्लेक्स, अझै बढी कम्प्लेक्स हुनेवाला छ। दिस इज भेरी सिम्पल। आई हेभ ट्राइड टु मेक इट इभन सिम्पलर, बट प्लिज लेट मी नो इफ यु डु नट अन्डरस्ट्यान्ड एनिथिङ। ओके, सो यो कुरा भयो। सो कम्प्याक्टली चाहिँ y इक्वल्स टु XW लेख्न सकिन्छ। यो चाहिँ अझ म्याट्रिक्स नोटेसनमा भयो यो कुरा है त। x भनेको चाहिँ मेरो ट्रेनिङ डेटा हो, अझै यहाँ इमेज पनि छ होला। सो y भनेको मेरो एउटा वेक्टर हो, x भनेको मेरो ट्रेनिङ डेटा हो। यिनीहरूको डाइमेन्सन्स पनि लेख्न सकिन्छ। y भनेको मेरो n क्रस 1 भयो राइट। x भनेको मेरो n क्रस d वाला म्याट्रिक्स हो। w भनेको d क्रस 1 वाला वेक्टर भयो। ओके, यो यसैलाई चाहिँ मैले यस्तो म्याट्रिक्सको टर्ममा चाहिँ भिजुअली हेर्दाखेरि चाहिँ यस्तो हुन्छ। यो सुडन्ट डिपेन्ड अन दिस भिजुअल इन्टरप्रिटेसन। अब यसरी हेर्ने बित्तिकै यो सम्झिनु होला अब चाहिँ है। लाइक आई वन्ट बी सोइङ दिस रेगुलरली, बट दिस मिन्स दिस। ओके, सो सो a function f has been defined by d weights or parameters. So यहाँ चाहिँ यो w वेक्टर छ जुन मेरो यो वाला वेक्टर, यो
डब्लु भेक्टरमा चाहिँ मेरो डीवटा वेट्स छ ओके सो यसैलाई चाहिँ मैले लिनियर कम्बिनेसन जसरी पनि लेख्न सक्छु राइट मेरो एक्स एन वान भनेको चाहिँ फर्स्ट फिचरको फर्स्ट स्याम्पल यस्तो हो क्या यसको मिनिङ चाहिँ क्या भनेको एक्स एन डी हो क्या यो चाहिँ भनेको डी भनेको फिचर नम्बर हो एन भनेको चाहिँ स्याम्पल नम्बर हो क्या ओके सो यहाँ यस्तो देखाउनु पऱ्यो भने यो चाहिँ मेरो 1 2 3 गरेर डीसम्म जान्छ मेरो फिचरहरू चाहिँ डीसम्म जान्छ यो चाहिँ स्याम्पल्सहरू चाहिँ 1 2 3 गरेर एनसम्म जान्छ क्या ओके ट्रेनिङ स्याम्पल चाहिँ मेरो एनवटा स्याम्पल छ फिचर चाहिँ मेरो डीवटा छ ओके सो एक्सएनडी भनेको चाहिँ एक्सएन वानबाट चाहिँ एक्सएनडीमा गइरहेको छु म राइट सो इच फिचरको लागि चाहिँ मैले एउटा एउटा वेट राखेको छु क्या सो इच फिचरको लागि एक्सएन वान भनेको चाहिँ फर्स्ट फिचरको लागि एक्सएन टू भनेको चाहिँ सेकेन्ड फिचरको लागि एक्सएन डी माइनस वान भनेको डी माइनस वान फिचरको लागि डब्लुडी माइनस वान त्यस्तै डब्लुडी यसरी मसँग डीवटा चाहिँ वेटहरू छ यही कुराहरूलाई मैले अलग अलग रूपमा एक्सप्रेस मात्रै गरिरहेको छु है इज एभ्री वान एबल टु फलो दिस यो चाहिँ बुझिराख्नुहोस् है यहाँसम्म यहाँ यहाँ केही नयाँ कुरा भनिरहेको छैन आइ एम जस्ट ट्राइङ टु एक्सप्लेन द सेम थिङ इन डिफ्रेन्ट वेज मात्रै ओके सो so each node represents a feature होइन each node represents a features and each feature को चाहिँ एउटा न एउटा वेटहरू हुन्छ so my output is linear combination of features right यो मेरो फिचरहरू हो होइन हामीले अघि नै हेरेको थियौँ नि y इक्वल्स टु y पनि लेख्नु परेन मानौँ maybe z equals to a plus alpha times b plus ab लेख्ने फेरि यहाँ मैले एक्ज्याक्ट करेक्ट एकाडेमिक बुक्सहरूमा जस्तो लेख्न पऱ्यो भने फेरि अब यहाँ एक्स र वाइ नै युज गर्नुपर्छ मेबी आई क्यान युज सेक्सन वाइ इक्वल्स alpha plus beta x plus gamma x square अथवा यस्तो खालको x अथवा यसलाई पनि y बनाउन x square नबनाएर x र y भनेको चाहिँ मेरो जनरली एकाडेमिकमा चाहिँ भेरिएबल भनेर डिनोट गरिन्छ अल्फा बिटा एबिसी यिनीहरू चाहिँ कन्स्ट्यान्ट भनेर डिनोट गरिन्छ क्या यहाँ y लेखिहालेँ फेरि y ह्याड गरिदिउँ यसलाई ठिक छ सो यस्तो चाहिँ हामीले लिनियर कम्बिनेसन चाहिँ पढेको थियौँ नि राइट दुईवटा मसँग भेक्टर छ भने एक्स र वाइ भेक्टर छ भने एक्स भेक्टरलाई चाहिँ मैले चाहिँ बिटाले मल्टिप्लाई गरेर वाइ भेक्टरलाई चाहिँ मैले गामाले मल्टिप्लाई गरेर यसलाई चाहिँ जोडेर प्लस अझै एउटा अल्फा स्केलर अल्फा भन्नुको मिनिङ चाहिँ सबै के हुन्छ अल्फा स्केलर भन्नुको मिनिङ 1 1 1बाट भेक्टरलाई चाहिँ अल्फाले चाहिँ मल्टिप्लाई गरिदियो क्या ओके अल्फा स्केलरको भेक्टर जस्तै यहाँ भनेको जस्तै यो दुईवटा त भेक्टर हो राइट भेक्टरमा अब स्केलर कसरी एड गर्ने भन्ने क्वेसन होला फेरि राइट अब यो भनेको चाहिँ अल्फा भनेको चाहिँ 1 1 1 वाला भेक्टरले चाहिँ मैले अल्फा इक्वल्स टु मानौँ 2 ले अल्फा इक्वल्स टु 2 भयो भने चाहिँ यो अल्फा भेक्टर बिकम्स 2 2 2 वाला क्या सो एउटा आइडेन्टिटी भेक्टरलाई चाहिँ मैले अल्फाले मल्टिप्लाई गरिदिएँ क्या ओके सो यहाँ चाहिँ स्केलर र भेक्टर कसरी एड गर्यो भनेर फेरि क्वेसन होला ओके सो ठिक छ सो लिनियर कम्बिनेसन बेसिकली लिनियर कम्बिनेसन बुझाउनु खोज्दैछु मैले लिनियर कम्बिनेसन अफ फिचर्सबाट पनि भनेर पनि वी क्यान डिनोट आवर वाइ ओके सो लेट्स मुभ अहेड सो द टोटल लस अन्डर ट्रेनिङ डेटा वुड बी यो अघि नै पनि हामीले हेरिसक्यौँ लस फङ्सन एल भनेको चाहिँ मेरो लस फङ्सन हो लस फङ्सन क्यान बी एनिथिङ स्क्वायर लस पनि हुनसक्छ अर एब्सोल्युट लस पनि हुनसक्छ ओके सो यो केसमा चाहिँ वी निड टु लर्न दिस डब्ल्यू राइट डब्ल्यू भनेको चाहिँ डी क्रस 1 साइजको भेक्टर हुन्छ मेरो ओके डी क्रस 1 यो केसमा त अब 1 क्रस डीको अब यहाँ कलम जसरी लेख्दा यहाँ चाहिँ यहाँ रो जसरी लेख्दाखेरि चाहिँ 1 क्रस डी भयो यो कलम जनरली हामीले चाहिँ भेक्टर्सहरूलाई चाहिँ कलम भेक्टर्सको रूपमा लिन्छ मसिन लर्निङमा सो दिस इज माई डी क्रस 1 भेक्टर ओके यहाँ रो जसरी लेख्दाखेरि चाहिँ 1 क्रस डी भयो let's not waste our time in silly notations and dimensions okay so some popular laws भनेको चाहिँ squared laws चाहिँ हामीले हेरिसक्यौँ राइट त्यस्तै एब्सोल्युट लस पनि हामीले हेरिसक्यौँ राइट
एब्सोल्युट लस. ओके, सो विल सी फङ्सन. अब यस्तै यो चाहिँ रिग्रेसनको केसमा चाहिँ स्क्वायर्ड लस र एब्सोल्युट लसको कन्सेप्ट हुन्छ. क्लासिफिकेसनमा अर्कै खालका लसहरू हुन्छन्. मेबी यु नो दिस क्रस एन्ट्रोपी लस भनेर कसैले थाहा छ? क्रस एन्ट्रोपी लस है. एन्ट्रोपी हामीले डिस्कस गरिसक्यौँ होइन. अब एन्ट्रोपी नै डिफ्रेन्ट मल्टिपल क्लासमा भयो भने चाहिँ अघि नै हामीले लास्ट लेक्चरमा डिसिजन ट्री बनाउँदाखेरि एन्ट्रोपी चाहिँ एउटा क्लासको मात्रै डिफाइन गऱ्यौँ नि, राइट. इफ एउटा क्लासको एन्ट्रोपी डिफाइन हुन्छ भने इट इज जस्ट सिम्पली स्टेटेड एज एन्ट्रोपी. इफ मल्टिपल क्लासको एन्ट्रोपी क्यालकुलेट गर्छौँ भने इट इज कल्ड क्रस एन्ट्रोपी. ओके, सो यही कुरा हो. डिस्क्रिट क्लासिफिकेसनवाला केसमा चाहिँ हामीले क्रस एन्ट्रोपी युज गर्छौँ. त्यस्तै नन लिनियर मोडलको केसमा हेरौँ. ओके, सो नन लिनियर केस भन्नुको भन्दा पनि एक्ज्याक्टली नन लिनियरै हो, बट नन लिनियरलाई पनि सब मोड्युलमा डिभाइड गरेर लिनियराइज गर्न मिल्छ क्या. फर इक्जाम्पल एउटा कर्भ दिएको छ भने कर्भ पनि एट द एन्ड अफ द डे डिफ्रेन्ट लाइन्सहरूको चाहिँ ऊ हो नि त, राइट. कर्भ भनेको they are essentially lines, but many lines छन् that make a curve, right. अब यस्तै मसिन लर्निङमा पनि नन लिनियर मोडल लर्न गर्न छ भने पनि we use many linear models and aggregate them to make a non-linear model. Okay. I hope you get the analogy. So यसमा चाहिँ अब जस्तै मेरो I'm trying to show a न्युरल नेटवर्क हियर. न्युरल नेटवर्क पनि मैले एउटा नयाँ टर्म इन्ट्रोड्युस गर्दैछु. सो न्युरल नेटवर्कमा चाहिँ के हुन्छ भन्दाखेरि इच नोडमा चाहिँ इच नोड पनि भनौँ, इच लेयरमा चाहिँ इच लेयर इज माई लिनियर सब मोड्युल होइन. इच लेयर चाहिँ मेरो लिनियर मोडल हो होइन. बट लिनियर मोडलहरू एड गर्दै एग्रिगेट गर्दै जाँदाखेरि फाइनली आई रिच नन लिनियर मोडल क्या. यसरी मैले नन लिनियर मोडल बनाउँछु क्या. सो ग्रेट एक्जाम्पल लाइक आजसम्म मसिन लर्निङमा जति कुरा पनि भइरहेको छ यो चाहिँ बेसिस हो, राइट. लिनियर मोडल्सहरूबाट एग्रिगेट गरेर नन लिनियरिटी कसरी ल्याउने भनेर चाहिँ इट्स अ क्लेभर ट्रिक. लेट्स डिस्कस यो चाहिँ के हुन्छ. ओके, सो इनपुट फिचर्स मेरो एक्स छ, राइट. त्यसपछि सो यहाँ चाहिँ अझैलाई एक्सप्लेन गरौँ. अझै एउटा न्युरल नेटवर्कमा चाहिँ के हुन्छ भन्दाखेरि maybe I can show you the simplest neural network. न्युरल नेटवर्कको पनि एउटा युनिट हुन्छ, यसलाई चाहिँ पर्सेप्ट्रोन हुन्छ. ओके, पर्सेप्ट्रोन पनि मैले एउटा नयाँ टर्म निकालेँ. पर्सेप्ट्रोनमा चाहिँ के हुन्छ भन्दाखेरि मेबी आई हेभ 3 इनपुट्स. ओके, x1 x2 x3. ओके, सो पहिला चाहिँ इनपुटहरू चाहिँ सम हुन्छ. ओके, सम गरेपछि केही न केही एउटा एक्टिभेसन फङ्सन भन्ने हुन्छ. यसले चाहिँ नन लिनियरिटी प्रोभाइड गर्छ क्या. सो माई एक्टिभेसन फङ्सन क्यान बी एउटा चाहिँ मैले यहाँ सिग्मा नोटेसन राखेँ. सिग्मा भनेको चाहिँ मेरो सिग्मोइड फङ्सन हो. सिग्मोइड फङ्सन इज लाइक एफ अफ एक्स इक्वल्स टु 1/1 प्लस e पावर माइनस एक्स. यस्तो खालको मैले एउटा सिग्मोइड फङ्सन राखेँ. मेबी यु विल बी मोर कम्फर्टेबल इफ आई शो यु द ग्राफ होइन. यो फङ्सन नलेखेर ग्राफ यस्तो खालको ग्राफ हुन्छ सिग्मोइड फङ्सनको. यस्तो एस टाइपको ग्राफ हुन्छ क्या. त्यही भएर यसलाई चाहिँ सिग्मोइड भनेका हुन्छ ग्रिक मान्छेहरूले. ओके, सो त्यस्तै अझै पपुलर इक्जाम्पल tan h हुन्छ. tan h त आई थिङ्क tan h को चाहिँ फेरि ग्राफ डर tan h को ग्राफ कस्तो हुन्छ? यस्तो हुन्छ, आई डोन्ट नो, यस्तो हुन्छ सायद tan h को ग्राफ. फेरि अझै पपुलर भनेको चाहिँ रेल्यु भन्ने हुन्छ. रेल्युको चाहिँ ग्राफ चाहिँ यस्तो हुन्छ, यस्तो खालको हुन्छ. ओके, सो यिनीहरूले चाहिँ बेसिकली यिनीहरू चाहिँ नन लिनियर फङ्सन हुन् होइन. अब सुरुमा चाहिँ मैले वेटेड कम्बिनेसन लेखेँ यहाँ, जस्तै W1 W2 W3. अब चाहिँ सुरुमा चाहिँ मैले लिनियराइज गरेँ होइन. समेसनले चाहिँ समेसनमा चाहिँ के आउँछ भन्दाखेरि x1 W1 प्लस x2 W2 प्लस x3 W3 यति चाहिँ मेरो समेसनले आयो दियो, राइट. अब यो समेसनको भ्यालुलाई चाहिँ मैले एउटा नन लिनियर एक्टिभेसन युज गरेर होइन आई नन लिनियराइज दिस क्या. ओके, सो यो चाहिँ एउटा सिम्पल एक्जाम्पल पर्सेप्ट्रोनको भयो. यस्ता पर्सेप्ट्रोनहरू चाहिँ धेरैवटा हुन्छन् न्युरल नेटवर्कमा. यसरी चाहिँ लिनियर सब मोड्युल युज गरेर चाहिँ आई गेट अ नन लिनियर मोडल.
ओके सो यो स्लाइडको पर्पज चाहिँ त्यही थियो मेबी आई क्यान चेक अन tan h फङ्सन चाहिँ कस्तो हुन्छ tan h फङ्सन कर्भ like these sessions are getting recorded so like I feel maybe I'll leave a digital footprint of me getting wrong oh okay sorry tan h function चाहिँ यस्तो हुन्छ tan h यहाँ यस्तो देखाएको छ but I'm not sure यस्तै हुन्छ tan h यस्तो हुन्छ यस्तो सरी यस्तो हुन्छ tan h फङ्सन चाहिँ ओके मैले अघि नै कस्तो देखाएँ यस्तो यस्तो देखाएँ अरे यस्तो यस्तो खालको फङ्सनहरू युज गरेर पनि हुन्छ कि फर नन लिनियरिटी जस्तो युज गर्यो भने द पपुलर वान छ tan h सिग्मोइड रेल्यु रेल्युभन्दा पनि अगाडि आजकल मोडर्न एलएलएम्सहरूले सिलु जिलु यस्तो यस्तो युज गर्छन् मेबी डिप लर्निङ पढ्दाखेरि चाहिँ मेबी वी क्यान स्टडी अबाउट एक्टिभेसन फङ्सन्स है सो यहाँ फाइ भनेर चाहिँ मैले चाहिँ एउटा एक्टिभेसन फङ्सनको रूपमा फाइलाई राखेँ ओके फाइ एक्स मेरो नर्मल इनपुट हो अब यसलाई चाहिँ मैले फाइ फङ्सनले कल गरेँ भने दिस बिकम्स माई नन लिनियर इनपुट के ओके नन लिनियर ट्रान्सफर्मेसन गर्नलाई चाहिँ मैले फाइ फङ्सन युज गरेँ ओके फाइ इज माई एक्टिभेसन फङ्सन यहाँ एक्जाम्पल चाहिँ अहिलेसम्म हामीले चाहिँ कर्नल मेथड्सहरू चाहिँ अलिअलि मेन्सन गरेका छौँ सो कर्नल मेथड्स युज गरेर पनि नन लिनियराइज गर्न मिल्छ ओके सो त्यसपछि माई एफएफएक्स भनेको यो फाइनल भ्याल्यु भनेको चाहिँ डब्लु ट्रान्सपोज डब्लु भनेको चाहिँ यो भयो राइट डब्लु इन्टु फाइ एफएक्स पहिला चाहिँ मैले लिनियर इनपुटलाई चाहिँ नन लिनियर बनाउँछु अनि नन लिनियरलाई फेरि डब्लुसँग मल्टिप्लाई गरिदिएर आई गेट अ एक्सप्रेसन लाइक दिस नाउ दिस मोडल इज माई नन लिनियर मोडल ओके नन लिनियरिटी चाहिँ के छ यो फाइ फङ्सन चाहिँ मेरो नन लिनियरिटी हो ओके लेट्स मुभ फरवर्ड सो आई गेभ यु एन एक्जाम्पल अफ डिप लर्निङ राइट डिप लर्निङमा चाहिँ धेरै डिप लेयर्सहरूसम्म पनि जान सकिन्छ एक्जाम्पल यहाँ चाहिँ 3वटा लेयर बनाएँ है W1 W2 W3 अब सबैको वेट एभ्री लेयरमा सबैको वेट एउटै हुनुपर्छ भन्ने छैन जनरली हुँदैन बट यहाँ चाहिँ डेमो एक्जाम्पलको रूपमा चाहिँ एउटा लेयरको लागि चाहिँ मैले एउटा वेट लिएँ है सो फर्स्ट लेयरको लागि चाहिँ W1 सेकेन्ड लेयरको लागि चाहिँ W2 थर्ड लेयरको लागि चाहिँ W3 ओके सो एक्स मेरो इनपुट छ भने फर्स्ट लेयरमा आइपुग्दाखेरि फाइ 1x भयो सेकेन्ड लेयरमा आइपुग्दाखेरिसम्म चाहिँ फाइ 2x भयो त्यसपछि फाइनल्ली लेयरमा आउँदाखेरि चाहिँ फाइ 2x लाई चाहिँ मैले W3ले चाहिँ मल्टिप्लाई गरिदिन्छु मैले ओके यो कुरा बुझ्नु दिस इज हाउ डिप लर्निङ वर्क्स ओके डिप लर्निङको पनि एकदम सिम्पल दिस इज हाउ न्युरल नेटवर्क वर्क्स भनौँ न ओके सो सुरुमा चाहिँ मेरो x छ राइट x लाई चाहिँ मैले एक्टिभेसन फङ्सन लगाएँ मैले नाउ दिस बिकम्स f of x comma w is my linearity if मैले युज गरिरहेको छु भने this becomes f1 of xw right wx के y equals to mx हैन त्यस्तै अब यो जुन यसको आउटपुट आउँछ f1 को आउटपुट becomes f2 को इनपुट हैन यो सेकेन्ड लेयर को आउटपुट becomes थर्ड लेयर को इनपुट राइट सो f2 of phi 1x भनेको चाहिँ यो भयो अनि यसको मोडलको वेट यो लेयरको वेट त छँदैछ phi 1x into w2 यो भनेको चाहिँ f2 of f1 यो into w2 ओके त्यस्तै फाइनल लेयरमा आउँदाखेरि चाहिँ w3 into phi 2x राइट अब phi 2 भनेको चाहिँ यही कुरा गर्यो सो एउटा फेयरली सिम्पल न्युरल नेटवर्कलाई पनि आई क्यान राइट इट लाइक दिस यस्तो एक्सप्रेसन चाहिँ बनाउन सक्छु मैले ओके सो यो यसमा चाहिँ f1 भनेको चाहिँ मेरो फर्स्ट लेयरको एक्टिभेसन हो f2 भनेको चाहिँ मेरो सेकेन्ड लेयरको एक्टिभेसन हो ओके f1 र f2 यो बुझ्नु छ मैले ओके लेट्स मुभ फरवर्ड अब अघि नैका कुराहरू लस वाला कुराहरू लिनियरमा लस युज गरेर जस्तै स्क्वायर्ड लस र एब्सोल्युट लस चाहिँ नन लिनियरमा युज गर्दा पनि हुन्छ है सेम थिङ सो लस फङ्सन मिनिमाइजेसन वी फर्स्ट अर्डर अप्टिमालिटी ओके अब चाहिँ लस फङ्सन चाहिँ कसरी मिनिमाइज गर्ने भनेर चाहिँ हेरौँ है ओके सो we use calculus to find the minima of a total loss function okay so यहाँ जुन कर्भ देखाएको छ कर्भ देखाएको भने चाहिँ these curves are my loss functions okay loss function ले चाहिँ के देखाउँछ भन्दा loss functions are plotted loss against weights है यो सबै प्लटहरु loss against weights हो है so for different values of weights I can get different values of losses हैन तो सब लसहरुलाई चाहिँ जोइन गर्यो भने चाहिँ I get a curve like this
राइट। यस्तो कर्वलाई चाहिँ हामीले पहिला पनि हेरिसकेका छौँ, दिज आर कल्ड कन्भेक्स फङ्सन्स, राइट। यस्तो दिज आर नट, दिज आर नन कन्भेक्स फङ्सन्स, राइट। कन्भेक्स फङ्सनको एउटा स्पेसालिटी के हुन्छ भन्दाखेरि द लोकल मिनिमा इज अलवेज द ग्लोबल मिनिमा, एउटा मात्रै मिनिमा हुन्छ एन्ड लोकल भन्नुहोस् ग्लोबल भन्नुहोस् एउटै कुरा हो कन्भेक्स फङ्सन्समा, राइट। तर नन कन्भेक्स फङ्सनको मल्टिपल मिनिमा हुनसक्छ एन्ड लोकल मिनिमा क्यान डिफर फ्रम ग्लोबल मिनिमा। फर इक्जाम्पल यो केसमा चाहिँ यो चाहिँ मेरो ग्लोबल मिनिमा हो एन्ड दिस इज माई लोकल मिनिमा, राइट। सो फर्स्ट अर्डर अप्टिमालिटी, अब हामीले चाहिँ मसिन लर्निङमा जता पनि लस फङ्सन मिनिमाइजेसन भन्ने कुरा गर्दाखेरि विल बी अप्टिमाइजिङ कन्भेक्स फङ्सन्स है। यस्तो फङ्सन चाहिँ हाम्रो हुँदैन भनेर अज्युम गर्छौँ हामीले, यो पनि बिग अजम्सन हो होइन, तर विल अज्युम इट टु मेक द म्याथ सिम्पल, ओके। सो I'll even show you problems like नन कन्भेक्स फङ्सन अप्टिमाइज गर्न खोज्दा चाहिँ के इस्युज आउन सक्छ भनेर we'll look into this, okay. So first order optimality-मा चाहिँ के हुन्छ भन्दा the gradient must be equal to 0, gradient भनेको फर्स्ट डेरिभेटिभ, राइट। फर्स्ट डेरिभेटिभ चाहिँ कस्तो पोइन्टहरुमा हुन्छ, क्रिटिकल पोइन्ट्सहरुमा चाहिँ 0 हुन्छ, राइट। क्रिटिकल पोइन्ट भनेको क्यान बी आइदर म्याक्सिमा अर अ मिनिमा, राइट। अब एउटा कन्भेक्स फङ्सनमा चाहिँ इट्स अलवेज अ मिनिमा, क्रिटिकल पोइन्ट इज अलवेज अ मिनिमा अनि एउटा मात्रै हुन्छ, राइट। कन्केभ फङ्सनमा चाहिँ द क्रिटिकल पोइन्ट इज अलवेज अ म्याक्सिमा एन्ड एउटा मात्रै हुन्छ, okay. I believe you remember these things from our refresher slides, okay. So gradient भनेको चाहिँ मेरो फर्स्ट डेरिभेटिभ अफ लस फङ्सन हैन, डेरिभेटिभ कसको हो भन्दा लस फङ्सनको डेरिभेटिभ हो विथ रेस्पेक्ट टु डब्लु, ओके। यो न्याब्ला डब्लु एलडब्लु भनेको चाहिँ यसरी चाहिँ पढ्नु होला है। सो फर्स्ट डेरिभेटिभ क्रिटिकल पोइन्टमा चाहिँ 0 हुन्छ, क्रिटिकल पोइन्ट अब हामीले फङ्सन कन्भेक्स फङ्सन युज गरिरहेको छौँ, राइट। कन्भेक्स फङ्सनमा चाहिँ अब चाहिँ दिस इज अब यहाँ चाहिँ जुन भ्यालु अफ डब्लु आउँछ अथवा जुन भ्यालु अफ लस आउँछ, लस इज माई मिनिमम लस, ओके। यो कसरी ग्रेडियन्टले चाहिँ मिनिमम लस दियो भनेर बुझ्नु है। ग्रेडियन्ट इक्वल्स 0 गर्दै पार चाहिँ मेरो मिनिमम लस आयो, ओके। यो कुरा बुझ्नु भयो, ओके। if these are the very basics of machine learning that will generalize across the fields, right? Like our now we will derive complex concepts based on these simple relations, okay? So understanding these relations is really important. So यो चाहिँ पढ्नु होला है, if के नबुझे चाहिँ भन्नु होला, okay. So first order किन भनिन्छ भन्दाखेरि since only the gradient is used and gradient provides the first order info, like हामीले चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ भनेको के हो, सेकेन्ड अर्डर डेरिभेटिभ के हो भनेर पनि हेरिसक्यो, राइट। फर्स्ट अर्डरलाई चाहिँ ग्रेडियन्ट भनिन्छ, सेकेन्ड अर्डरलाई चाहिँ हेसियन भनिन्छ, म्याट्रिक्सको टर्ममा पनि हेरिसक्यौँ हामीले, राइट, यो कुराहरू। सो समटाइम्स सेटिङ जी इक्वल्स टु 0, ओके। समटाइम्स है, यो एभ्री टाइम होइन है, समटाइम्स चाहिँ जी इक्वल्स टु 0 गर्दाखेरि चाहिँ अल्जेब्राइकली हामीले चाहिँ वी गेट अ क्लोज फर्म सोल्युसन। क्लोज फर्म सोल्युसन भनेको चाहिँ एक्ज्याक्ट सोल्युसन चाहिँ भेट्न सकिन्छ। समटाइम्स सबै टाइम्स भेट्न सकिँदैन, सबै टाइम्स भेट्न नसक्दाखेरि चाहिँ वी मुभ टु अप्टिमाइजेसन अप्रोच होइन। अप्टिमाइजेसन निड हुँदाखेरि मात्रै गरिन्छ क्या हामीले, लाइक निड छैन भने अप्टिमाइजेसन हामीले स्किप आउट गरिन्छ, ओके। इफ म्याथमेटिकली नै करेक्ट सोल्युसन फाइन्ड गर्न सकिन्छ भने अप्टिमाइजेसन किन गर्नु, राइट, भन्न खोजेको। अप्टिमाइजेसन बाई अप्टिमाइजेसन वाट आई मिन इज इटरेटिभ सोल्युसन के, इटरेटिभ सोल्युसन। मैले भन्न खोजेको म्याथ केही गरेर केही म्याथमेटिकल इक्वेसन लेखेर मैले ओ अफ वान, बिग अफ वान, अब फेरि मैले आई किप अन कमिङ ब्याक टु दिस कम्प्लेक्सिटी टर्म्स, राइट। सो ओ अफ वानमै सोल्युसन फाइन्ड गर्न सकिन्छ भने अब अप्टिमाइजेसन गरेर ओ अफ एनमा किन गर्नु के, इट डजन्ट मेक सेन्स, राइट। सो जति सक्यो विल स्किप आउट अप्टिमाइजेसन फर सिम्पलर प्रब्लम्स। फर इक्जाम्पल एलडब्लुपीमा हामीले अप्टिमाइजेसन नै गरेनौँ, राइट। त्यसपछि हामीले के नियरेस्ट नेबर्समा पनि हामीले अप्टिमाइजेसन गरेनौँ, त्यसपछि डिस्टेन्स ट्रीमा पनि अप्टिमाइजेसन गरेनौँ, बिकज अप्टिमाइजेसन चाहिँदैन क्या, राइट। अप्टिमाइजेसन गरेर पनि सोल्युसनमा रिच गर्न सकिन्छ, बट अप्टिमाइजेसन नचाहिने कुरामा चाहिँ हामीले गर्दैनौँ, ओके। सो ओ अफ वान पनि मैले इक्जाम्पलको लागि भने डजन्ट मिन कि लाइक के नियरेस्ट नेबर्सको अथवा डिस्टेन्स ट्रीको चाहिँ ओ अफ वानमै हुनुपर्छ भनेर चाहिँ हुँदैन। आई एम जस्ट गिभिङ आउट एक्जाम्पल्स टु कम्पेयर के ओ अफ वान र बिग अफ एनमा कम्पेरिजनको लागि मात्रै है।
तर कुनै कुनै केसमा फेरि अब अप्टिमाइजेसनवाला सोल्युसन चाहिँ फास्टर रिज हुन्छ क्या ओके कुनै कुनै केसमा मेबी माई एल्गोरिदम टेक्स ओ अफ एन क्युब होइन एन क्युब र एनमा कम्पेयर गर्दाखेरि त एन मेरो फास्ट भयो नि त राइट सो अब कुनै कुनै केसमा जहाँ जस्तो प्रब्लम छ त्यही अनुसारले चाहिँ मैले प्रब्लमलाई चाहिँ सल्भ गर्छु क्या एउटा फिक्स मेथड यही मेथडबाट मैले सल्भ गर्छु भनेर चाहिँ वी वन्ट बी प्रोसिडिङ लाइक द्याट राइट जस्तो प्रब्लम छ त्यही अनुसारले चाहिँ हामीले सल्भ गर्छौँ ओके सो लिनियर इक्वेसन सल्भ गर्दाखेरि चाहिँ मेबी आई विल कम टु द्याट ल हेर्दै जाउँ त्यसपछि म फेरि बनाउँला है त सो यो चाहिँ याद गर्नु होला समटाइम्स चाहिँ जी इक्वल्स टु जेरो ग्रेडियन्ट इक्वल्स टु जेरो सेट गर्दाखेरि चाहिँ वी अचिभ अ क्लोज फर्म सोल्युसन त्यही भएर यसमा चाहिँ अप्टिमाइजेसन गरिराख्नु इम्पोर्टेन्ट छैन ओके समटाइम्स क्लोज फर्म सोल्युसन इज नट एभाइलेबल होइन कहिलेकाहीँ चाहिँ क्लोज फर्म सोल्युसन एभाइलेबल हुँदैन अर एभाइलेबल भए पनि क्यालकुलेट गर्न गाह्रो हुन्छ मेबी लाइक इट टेक्स ओ अफ एन क्युब टाइम होइन इफ धेरै टाइम लाग्छ अथवा फिजिबल नै छैन भने वी मुभ टु एन अप्टिमाइजेसन एल्गोरिदम लाइक ग्रेडियन्ट डिसेन्ट पनि एउटा एक्जाम्पल हो अप्टिमाइजेसन एल्गोरिदमको डजन्ट नेसेसरली हेभ टु बी ग्रेडियन्ट डिसेन्ट जस्ता अरू मेथडहरू पनि छन् विल लुक इन टु इट एउटा न्युटन्स मेथड भन्ने पनि छ न्युटन्स मेथड हेरौँ न न्युटन मेथड ग्रेडियन्ट डिसेन्ट यस्तै अरू मेथडहरू पनि हुन्छन् maybe I'll mention it or even teach you some okay so loss function minimization via iterative optimization okay यो कुरा हेरौँ है त iterative since it requires several steps or iterations to find the optimal solution iterative हुन्छ लुप चलाउनु पर्छ अनि बल्ल हामीले फाइन्ड गर्न सकिन्छ लुप बिना लुप नचलाइकन चाहिँ हामीले फाइन्ड गर्न सकिँदैन यस्तो सोल्युसन ओके सो एउटा एक्जाम्पल हो ग्रेडियन्ट डिसेन्ट ओके ग्रेडियन्ट डिसेन्ट वी अलरेडी मेन्सन दिस ग्रेडियन्ट स्लोपले चाहिँ डाइरेक्सन अफ स्टिपेस्ट चेन्ज डिनोट गर्छ भनेर वी डिस्कस देन इन म्याथ रिफ्रेस स्लाइड्स ओके सो ग्रेडियन्ट डिसेन्टलाई चाहिँ कसरी काम गर्छ हेरौँ है त सुरुमा चाहिँ इनिसियलाइज डब्लुएस डब्लु नट एउटा ऱ्यान्डम डब्लु लिख्नु ऱ्यान्डम डब्लु लिएर चाहिँ डब्लु नट भनेर चाहिँ राख्दैछौँ स्टोर गरौँ राइट फर इटरेसन 0 1 2 3 अन्टिल कन्भर्जेन्स चाहिँ यो लुप चलाउने लुपमा चाहिँ के गर्नु पर्यो पहिला चाहिँ ग्रेडियन्ट फाइन्ड गर्नु पर्यो होइन ग्रेडियन्ट वन्स वी फाइन्ड द ग्रेडियन्ट एट डब्लु एउटा पोइन्टको लागि चाहिँ ग्रेडियन्ट फाइन्ड गरेपछि वी अपडेट दिस डब्लु बाई दिस इक्वेसन सो मुभ इन द अपोजिट डाइरेक्सन अफ ग्रेडियन्ट भनेको फर इक्जाम्पल मसँग डब्लु 0 थियो राइट अब डब्लु 0मा चाहिँ मैले ग्रेडियन्ट फाइन्ड गर्छु राइट ग्रेडियन्ट फाइन्ड गर्न सक्छु मैले एन्ड एउटा मैले लर्निङ रेट सेट गर्छु लर्निङ रेट इज माई हाइपर प्यारामिटर भनेर बुझौँ अहिलेको लागि लर्निङ रेट चाहिँ मैले आफैले सेट गर्न सक्छु राइट अब मैले सेकेन्ड वेट चाहिँ मेरो के हुन्छ डब्लुटी प्लस 1 इक्वल्स डब्लुटी माइनस इटा टाइम्स ग्रेडियन्ट अफ लस यो जिटी भनेको चाहिँ न्याब्ला डब्लु एल अफ डब्लु ओके यो ग्रेडियन्ट डिसेन्ट वाला इक्वेसन बुझ्नु है सो मुभ इन द अपोजिट डाइरेक्सन यो अझै भिजुअली बुझौँला हामी नेक्स्ट स्लाइडमा है यो अपोजिट डाइरेक्सनमा मुभ गर्दैछौँ त्यही भएर यहाँ चाहिँ मैले नेगेटिभ राखेँ यसैलाई चाहिँ अब जस्तै हाम्रो प्रब्लम चाहिँ हामीले कसरी फ्रेज गरेको छौँ लसलाई चाहिँ मिनिमाइज गर्नु छ राइट लसलाई मिनिमाइज गर्नु छ त्यही भएर हामीले चाहिँ यहाँबाट स्टार्ट गऱ्यो भने मिनिमाइज गर्दै यहाँ पुग्न छ त्यही भएर मैले चाहिँ यहाँ नेगेटिभ राखेँ ओके यसैलाई चाहिँ मैले इफ गेन म्याक्सिमाइजेसन अथवा रिवार्ड म्याक्सिमाइजेसन प्रब्लम थियो भने मैले चाहिँ अब ग्रेडियन्ट असेन्ट युज गर्नु पर्थ्यो क्या अब असेन्टको केसमा चाहिँ यहाँ चाहिँ मेरो प्लस हुन्थ्यो ओके सो यो कुराहरू छन् सो फर कन्भेक्स फङ्सन ग्रेडियन्ट डिसेन्ट विल अलवेज कन्भर्ज टु द ग्लोबल मिनिमा किनकि कन्भेक्स फङ्सनमा एउटा मात्रै क्रिटिकल पोइन्ट छ द्याट इज माई ग्लोबल मिनिमा राइट एन्ड gradient of anything gives me the critical gradient equals to 0 गर्दै पार चाहिँ I get the critical point right यो पनि बुझ्यौँ हामीले so good initialization is needed for non convex function यो पनि हामीले नेक्स्ट स्लाइडमा हेर्छौँ है ओके त्यस्तै लर्निङ रेट इज भेरी इम्पोर्टेन्ट यो जुन इटा टी भन्ने भ्याल्यु छ राइट इटा टी इज भेरी इम्पोर्टेन्ट अब इटा पनि सुरुमा चाहिँ इटा टी पनि नराखौँ इटा मात्रै राखौँ यो टाइम अनुसार टाइम चेन्ज हुँदा इटा पनि चेन्ज गर्ने एल्गोरिदम पनि हुन्छन् बट अब सिम्पलको लागि इटा इन्टु जिटी राखौँ ओके सो इटालाई चाहिँ सेम अक्रस अल द टाइम्स क्या एउटै लर्निङ रेट
यो चाहिँ इटा जनरली चाहिँ आजकलका मोडर्न लर्निङ मसिन लर्निङले चाहिँ एभ्री टाइम स्टेपमा लर्निङ रेट पनि चेन्ज गर्न सक्छन् क्या है। अहिले सुरुमा चाहिँ इटालाई चाहिँ कन्सटेन्ट राखेर मानौँ है, पछि पछि चाहिँ चेन्ज गरौँ। सो फिक्स अर एडाप्टिभ भन्ने छ नि। प्रवीण तिवारी, यस क्वेसन छ कि? यो लर्निङ रेटको उस भनिदिनु न हल्का, भन्नाले अलिअलि त बुझ्यो होइन, लर्निङ रेटलाई एडजस्ट गर्ने अनि गर्ने, यसको खास सिग्निफिकेन्स चाहिँ के हो लर्निङ रेटको? ओके, सो लर्निङ रेटको सिग्निफिकेन्स भनेको चाहिँ यही इक्वेसनबाटै बुझ्न सकिन्छ राइट। सो ग्रेडियन्टले चाहिँ कति पावरले घटाउने हो कि यो लर्निङ रेटको इक्जाम्पल मिनिङ भनेको चाहिँ क्या। इफ लर्निङ रेटलाई चाहिँ हाई सेट गऱ्यो भने अग्रेसिभली घटाउन सकियो, इफ लर्निङ रेटलाई चाहिँ कम राख्यो भने चाहिँ अलि मोडरेटली चाहिँ कम घटाउन सकियो क्या। फर इक्जाम्पल अब नेक्स्ट स्लाइडमा आउँदाखेरि अझै भिजुअली अझै बढी बुझ्न सकिन्छ। मेबी आई क्यान सो यु एन एक्जाम्पल। यो मेरो एउटा लस कर्भ हो राइट। मेरो सुरुमा मानौँ म यहाँ छु, ओके। सो यहाँ चाहिँ मैले के गर्छु, एउटा स्लोप क्यालकुलेट गर्छु यो पोइन्टमा है। यो मेरो W0 हो, ओके। W0मा मैले स्लोप क्यालकुलेट गर्छु। अब यो स्लोप भनेको स्लोप हेरेरै पनि देखिन्छ, दिस इज अ नेगेटिभ स्लोप राइट। यो चाहिँ नेगेटिभ स्लोप भने यो भनेको चाहिँ पोजिटिभ स्लोप हो, यो भनेको चाहिँ नेगेटिभ स्लोप हो राइट। यो चाहिँ सबैले थाहा छ। प्लस म्याथमेटिकल राख्दाखेरि यो चाहिँ थीटा चाहिँ एक्युट एङ्गल बन्छ, यो चाहिँ अब्ट्युज एङ्गल बन्छ। अनि tan थीटाको भ्यालु चाहिँ एक्युट एङ्गलको लागि चाहिँ पोजिटिभ हुन्छ, tan थीटाको भ्यालु अब्ट्युज एङ्गलको लागि चाहिँ नेगेटिभ हुन्छ, ओके। यो पोजिटिभ र नेगेटिभ स्लोप चाहिँ सबैले थाहै छ। सो अब नेगेटिभ स्लोप छ भने ग्रेडियन्ट डिसेन्टले के भन्छ मलाई, मुभ इन द अपोजिट डाइरेक्सन अफ ग्रेडियन्ट। नेगेटिभ छ भने चाहिँ अब म पोजिटिभतिर जानु पर्यो। फर इक्जाम्पल यो मेरो एक्स एक्सिस हो, पोजिटिभ भनेको यो हो, नेगेटिभ भनेको यो हो, ओके। सो इफ मेरो स्लोप नेगेटिभ छ भने आई निड टु मुभ पोजिटिभतिर, ओके, पोजिटिभ एक्स एक्सिसतिर। भनेपछि मलाई यहाँबाट यतातिर जानु पऱ्यो कि, बिकज मेरो मिनिमा त यहाँ छ नि त राइट, ग्लोबल मिनिमा। मलाई त ग्लोबल मिनिमा रिच गर्नु छ। सो मिनिमा मेरो जहिले पनि अपोजिट अफ माई ग्रेडियन्ट हुन्छ क्या जहिले पनि राइट। अब यहाँदेखि म यहाँ जान पनि सक्छु, यहाँदेखि म यहाँ जान पनि सक्छु क्या, ओके। अर मेबी यहाँदेखि यहीँसम्म नजिकै जान पनि सक्छु क्या। सो कति पावरले जाने भनेर चाहिँ मेरो यो इटाले डिनोट गर्छ क्या, ओके। इटा मेरो सानो छ भने यहाँदेखि यहीँ पुगेँ म होइन। इटा अलि बिचको छ भने यहाँदेखि यहाँ पुगेँ म, ओके। इटा अलि धेरै छ भने म यहाँदेखि सिधै यहाँ पुगेँ, ओके। इटा भनेको लर्निङ रेट हो होइन। सो अझै आउँछ, पछि पनि आउँछ। सिम्पल मिनिङ भनेको चाहिँ यो कति अग्रेसिभली चाहिँ मैले ग्रेडियन्टतिर चाहिँ मुभ गर्ने, ग्रेडियन्टको अपोजिट डिरेक्सनमा चाहिँ मुभ गर्ने भनेर चाहिँ त्यो पावरलाई चाहिँ मैले इटा टीले डिनोट गर्न सक्छु क्या, ओके। लर्निङ रेट अलिअलि बुझ्यो होला। अब नेक्स्ट स्लाइडमा चाहिँ अझै बढी भिजुअली चाहिँ बुझ्न सकिन्छ है, ओके। सो लर्निङ रेट इज भेरी इम्पोर्टेन्ट भनिसक्यो। sometimes maybe tricky to assess convergence, we'll look into, okay। so convergence को meaning चाहिँ अझै बुझ्दैछ हामीले। अझ नेक्स्ट स्लाइडमा भिजुअल इन्टरप्रिटेसन छ, त्यो हेरेपछि अझै बुझौँला है त। सो क्यान आई युज दिस अप्रोच फर म्याक्सिमाइजेसन प्रब्लम्स। म्याक्सिमाइजेसन भनेको हामीले आरएलको इक्जाम्पल लिएको थियौँ राइट। रिवार्ड म्याक्सिमाइजेसन प्रब्लमको लागि चाहिँ के गर्न सकिन्छ, रिवार्ड म्याक्सिमाइजेसनको प्रब्लम जस्तो आयो भने चाहिँ आई निड टु युज ग्रेडियन्ट एसेन्ट है। ग्रेडियन्ट एसेन्टमा चाहिँ सेमै नै इक्वेसन हो, जस्ट माइनस चाहिँ हुन्न, आई मुभ अलङ द ग्रेडियन्ट। अब चाहिँ ग्रेडियन्टको डिरेक्सन जुन छ, ग्रेडियन्टको डिरेक्सन फर इक्जाम्पल यो पोइन्टमा मैले स्लोप क्यालकुलेट गरेँ भने स्लोप चाहिँ मेरो पोजिटिभ छ राइट। इफ आई मुभ अलङ द ग्रेडियन्ट आई रिच द म्याक्सिमा क्या होइन। इफ आई मुभ अपोजिट अफ द ग्रेडियन्ट आई रिच द मिनिमा, ओके। सो प्रब्लम कसरी फर्मुलेट गर्दैछौँ हामीले, टोटली डिपेन्ड्स अन द्याट, ओके। यो कुरा बुझ्नु, अपोजिट अफ द ग्रेडियन्ट र अलङ द ग्रेडियन्टवाला कुराहरू, ओके, ठिक छ ल। सो यसमा चाहिँ म्याक्सिमाइजेसनवाला ग्रेडियन्ट एसेन्टको केसमा चाहिँ वी विल मुभ इन द डाइरेक्सन अफ ग्रेडियन्ट, ओके। सो इलिस्ट्रेसनबाट बुझौँ, इलिस्ट्रेसनबाट बुझ्दा अझै सिम्पली बुझ्न सकिन्छ। सो मेरो वाइ एक्सिस जहिले पनि मेरो लस हुन्छ, लस इज माई फङ्सन अफ डब्लु। सो त्यही भएर चाहिँ मैले चाहिँ यसलाई एलडब्लु लेखेँ, लस इज अ फङ्सन अफ डब्लु, ओके। सो डब्लु चाहिँ मेरो एक्स एक्सिसमा छ, ओके। सो फर डिफ्रेन्ट भ्याल्युज अफ डब्लु आई क्यान गेट डिफ्रेन्ट भ्याल्युज अफ लसेस। अब यसैले सबै लसहरूलाई चाहिँ कनेक्ट गऱ्यो भने आई गेट अ कर्भ लाइक दिस, ओके।
दिस इज नट अ कन्भेक्स फङ्सन, यो चाहिँ एउटा इलस्ट्रेसनको लागि चाहिँ मैले गराएँ यस्तो फङ्सन। ओके, सो मैले सुरुमा W0 भनेको चाहिँ एउटा ऱ्यान्डम इनिसियलाइजेसन लिएँ मैले एउटा ऱ्यान्डम पोइन्ट एक्स एक्सिसमा, राइट। सो अब मैले चाहिँ यो पोइन्टमा चाहिँ मेरो स्लोप क्यालकुलेट गर्छु। स्लोप चाहिँ नेगेटिभ स्लोप छ, राइट। सो आई निड टु मुभ, यहाँ चाहिँ नेगेटिभ ग्रेडियन्ट देखायो नि, राइट। नेगेटिभ ग्रेडियन्ट चाहिँ यो स्लोप नै हेरेर चाहिँ चिन्नु होला है। जस्ट यस्तो छ भने चाहिँ दिस इज पोजिटिभ स्लोप, यस्तो छ भने चाहिँ दिस इज नेगेटिभ स्लोप, राइट। अब इफ नेगेटिभ स्लोप छ भने आई निड टु मुभ इन द पोजिटिभ एक्स डाइरेक्सन, राइट। अपोजिट अफ द ग्रेडियन्ट जान छ मलाई, राइट। सो लेट्स मुभ इन द पोजिटिभ डाइरेक्सन भने यहाँ लेख्यो, राइट। सो अब चाहिँ म यो डाइरेक्सनतिर चाहिँ मुभ गर्न पर्यो। ओके, ल म W0बाट मुभ गरेर W1मा आएँ होइन। सो W0देखि W1 कति हो भनेर पनि हामीले भन्यौँ नि, राइट। W1 इज इक्वल टु W0 माइनस इटा टाइम्स ग्रेडियन्ट अफ L। ओके, यो फर्मुलाले चाहिँ W1 आउँछ कि मेरो। ओके, सो W1मा आएँ म। ओके, यो बल मुभ गरेर W1मा आयो। ओके, अब फेरि म इटरेटिभ अप्रोच हो नि त, राइट। यो अघि नै W0मा जे गरेँ मैले सेम कुरा अब W1मा गर्छु। अब मैले स्लोप फाइन्ड गर्छु फेरि होइन। अब स्लोप फाइन्ड गरेर फेरि नेगेटिभ स्लोप भयो। अब फेरि म आई निड टु मुभ इन द पोजिटिभ एक्स डाइरेक्सन, राइट। सो अब म फेरि यतातिर जानु पऱ्यो। अब W2, अब यस्तै यही W1मा मैले W2 इक्वल्स W1 माइनस इटा टाइम्स डेल WL गऱ्यो भने चाहिँ आई गेट W2 चाहिँ मेरो यो भ्यालु भयो। ओके, हेरौँ है त। अब म यहाँ पुगेँ है। मेरो मेरो डेस्टिनेसन चाहिँ कुन हो? मेरो डेस्टिनेसन चाहिँ मिनिमा रिच गर्नु हो। ओके, सो अब W2मा फेरि मैले स्लोप क्यालकुलेट गर्छु। अब चाहिँ स्लोप मेरो पोजिटिभ भयो होइन। अब स्लोप पोजिटिभ भयो भने आई निड टु मुभ अपोजिट टु द डाइरेक्सन अफ द ग्रेडियन्ट। अब चाहिँ म नेगेटिभ एक्स एक्सिसमा हिँड्नु पऱ्यो क्या, राइट। यो कुरा बुझ्नु भयो। अब पोजिटिभ स्लोप छ, लेट्स मुभ इन द नेगेटिभ डाइरेक्सन, राइट। त्यसपछि अब म यता गएँ, देन आई रिच W3मा चाहिँ म आएँ ग्लोबल मिनिमामा। ओके, यो कन्सेप्ट बुझ्नु इलस्ट्रेसनबाट। ग्रेडियन्ट डिसेन्टले चाहिँ दिस इज हाउ ग्रेडियन्ट डिसेन्ट वर्क्स। ओके, सो W3 इज माई W अप्टिमल, W स्टारले चाहिँ रिप्रेजेन्ट गर्न सक्यो वो हो ग्लोबल मिनिमा इज फाउन्ड, राइट। यो मेरो ग्लोबल मिनिमा हो। ओके, ग्रेडियन्ट डिसेन्ट थ्याङ्क्स टु यु फर द गुड इनिसियलाइजेसन। ओके, सो इनिसियलाइज मैले यहाँबाट गरेको थिएँ, राइट। इनिसियलाइज मैले यो पोइन्टबाट गरेको थिएँ, त्यही भएर आई कुड फाइन्ड द अप्टिमल W। बट इफ आई वुड हेभ इनिसियलाइज फ्रम अ डिफ्रेन्ट पोइन्ट, फर इक्जाम्पल कुनै डिफ्रेन्ट पोइन्ट, यो पोइन्टबाट चाहिँ मैले इनिसियलाइज गरेँ भने लेट्स सी वाट ह्यापन्स है त। यहाँबाट भयो, आई फाइन्ड द स्लोप, पोजिटिभ स्लोप छ। पोजिटिभ स्लोप भएपछि चाहिँ म आई मुभ टु नेगेटिभ डाइरेक्सन, राइट। नेगेटिभ डाइरेक्सनमा म मुभ गरेँ, W1मा आएँ। ओके, W1मा फेरि स्लोप क्यालकुलेट गर्छु म। स्लोप क्यालकुलेट गरेँ, फेरि पोजिटिभ स्लोप, नेगेटिभ डाइरेक्सनमा जानु पऱ्यो। नेगेटिभ डाइरेक्सनमा गएँ म, फेरि स्लोप क्यालकुलेट गरेँ। अब चाहिँ पोजिटिभ नेगेटिभ स्लोप आयो। अब आई निड टु मुभ इन पोजिटिभ डाइरेक्सन, राइट। यसरी चाहिँ म लोकल मिनिमममा चाहिँ म स्टक भएँ। ओके, सो गुड इनिसियलाइजेसन रियली म्याटर्स इन ग्रेडियन्ट डिसेन्ट। ओके, इनिसियलाइज चाहिँ कहाँबाट गरिन्छ, इट म्याटर्स अ लट। ओके, यो कुरा बुझ्नु न, गुड इनिसियलाइजेसन किन म्याटर गर्छ भनेर। ओके, यस्तो कुरामा चाहिँ आई गट स्टक एट लोकल मिनिमा, राइट। सो गुड इनिसियलाइजेसन इज भेरी इम्पोर्टेन्ट। ओके, सो अब लर्निङ रेट भनेको के हो अझै यहाँबाट बुझौँ है त। सो लर्निङ रेट इज द स्टेप साइज है। स्टेप साइज भनेको कति अगाडि बढ्ने, कति रेटले चाहिँ अगाडि बढ्ने, द्याट त्यो मेट्रिक भनेको चाहिँ लर्निङ रेट हो। ओके, सो मैले हटाइदिएँ। सो मैले लर्निङ रेट ठुलो राखेँ भने होइन, लर्निङ रेट अलि मैले धेरै राखेँ भने यहाँ गएँ, यहाँबाट म यहाँ आएँ होला मानौँ, यहाँबाट फेरि म यहाँ गएँ होइन। अब फेरि लर्निङ रेट ठुलो छ भने यहाँबाट म फेरि यहाँ आएँ, यहाँबाट फेरि म यहाँ गएँ, यहाँबाट फेरि म यहाँ आएँ, यसरी असिलेट गरिरहेको छ क्या। लर्निङ रेट मेरो ठुलो छ भने असिलेट गरिराख्यो। ओके, अझै एकदमै धेरै छ, भेरी भेरी लार्ज भयो भने त यहाँबाट म सिधै यहाँ आउनु पनि सक्छु क्या, राइट। लर्निङ रेट त्यही भएर इम्पोर्टेन्ट छ कि कसरी म्यानेज गर्ने भनेर, राइट। लर्निङ रेट मेरो ठुलो छ भने मेरो यहाँबाट यहाँ गएँ, यहाँबाट यहाँ गएँ, यहाँबाट यहाँ गएँ, यहाँबाट यहाँ गएँ, मेरो मिनिमा त म पुग्दै पुगेन क्या कहिले पनि, राइट। लर्निङ रेट ठुलो राख्यो भने चाहिँ मलाई यस्तो प्रब्लम हुन्छ। तर
अब फेरि सानो राख्यो भने के प्रब्लम हुन्छ त? अब सानो यहाँबाट स्टार्ट गरेँ मैले होइन, मेरो लर्निङ रेट एकदम सानो छ भनेपछि यहाँ गएँ यहाँ गएँ यहाँ गएँ यहाँ गएँ यहाँ गएँ, अब मेरो ग्लोबल मिनिममसम्म पुग्नलाई नै धेरै टाइम लाग्यो क्या होइन। फर इक्जाम्पल मैले एउटा नयाँ टर्म इन्ट्रोड्युस गरेँ इपक भनेर। इपक भन्ने इफ यु ट्रेन एनी मोडल, एउटा इपक भनेको चाहिँ वान पास थ्रु द डेटा हो क्या। एउटा होल डेटाको चाहिँ एउटा पास गऱ्यो भने चाहिँ द्याट इज कल्ड वान इपक। 10वटा पास गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ 10 इपक भनिन्छ क्या। फर इक्जाम्पल यहाँ चाहिँ मेरो वान स्टेप भनेको चाहिँ अथवा स्टेप र इपकको पनि छ। मेबी लाइक आई क्यान इन्ट्रोड्युस दिस टर्म मेबी सम अदर डे, अहिले इपक चाहिँदैन। ओके, सो सो लर्निङ रेट स्मल हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धेरै टाइम लाग्छ क्या। ओके, सो हजुरले कुनै स्टेप लाइक इपक इक्वल्स टु 10 सेट गर्नुभएको होला। सो 10 स्टेपमा चाहिँ मेरो सोल्युसन रिच हुँदैन क्या, पहिल्यै काटियो क्या, यहीँ यो मिनिमम दियो क्या यसले। ओके, सो कम राख्नु पनि बेफाइदा हो, धेरै राख्नु पनि बेफाइदा हो। वी निड टु फाइन्ड द अप्टिमल लर्निङ रेट। ओके, इफेक्टिभ इनिसियलाइजेसन कसरी गर्ने अब यो कसैले थाहा छैन कसरी गर्ने भन्ने होइन। सो वान अप्रोच इज वी इनिसियलाइज फ्रम डिफ्रेन्ट ऱ्यान्डम पोइन्ट्स होइन। जस्तै मैले यहाँबाट पनि इनिसियलाइज गर्ने, यहाँबाट पनि इनिसियलाइज गर्ने, यहाँबाट इनिसियलाइज पनि गर्ने, यहाँबाट पनि गर्ने, यहाँबाट पनि गर्ने, सबै 4-5वटा ठाउँबाट गरिदिने ऱ्यान्डमली। अब कुनै न कुनै चाहिँ ग्लोबल मिनिमममा पर्ला भनेर एक्सपेक्ट गर्ने द्याट इज द थिङ। कसैले चाहिँ अब कोहीले मेबी लाइक इफ धेरै एकदम सिनियर मसिन लर्निङ इन्जिनियर छ भने चाहिँ मेबी दे क्यान डिस्ट्रिब्युसन, डेटाको डिस्ट्रिब्युसन हेरेर नि यहाँबाट इनिसियलाइज गर्दाखेरि चाहिँ राम्रो होला भन्न सक्ला। नत्र दिस इज बिग लिग होला कुराहरू क्या। लाइक नर्मली चाहिँ के गर्छ भन्दा मान्छेहरूले यत्तिकै फाइन्ड गर्न सजिलो पनि छैन क्या इनिसियलाइजेसन पोइन्ट, राइट। सो वाट वी डु इज ऱ्यान्डमली 4-5वटा पोइन्टबाट चाहिँ इनिसियलाइज गर्ने, अनि जुनमा चाहिँ मिनिमा आएको छ, जस्तै मानौँ यसको मानौँ मेरो लस फङ्सन अझै एकदम धेरै कम्प्लेक्स छ, राइट। अब मेरो ल मानौँ मेरो ग्लोबल मिनिमा चाहिँ यहाँ हो थियो, राइट। अब ऱ्यान्डमली इनिसियलाइज गरिदिएपछि आइएम एक्सपेक्टिङ कि कुनै न कुनै इनिसियलाइजेसनले चाहिँ इट टेक्स मी टु माई ग्लोबल मिनिमा क्या। ओके, सो दिस इज द आइडिया। यो प्र्याक्टिकल्ली चाहिँ कम्पनीजहरूमा चाहिँ यस्तै गर्छन् अहिले। तर अहिले यो हाइपर प्यारामिटर सेट गर्ने पनि धेरै अझै सोफिस्टिकेटेड अप्रोचहरू आएको छन्। अब जस्तै हाइपर प्यारामिटर भनेको चाहिँ अहिलेसम्म चाहिँ हजुरले सेट गर्ने कुरा भनेर पढियो, राइट। हाइपर प्यारामिटर भनेको चाहिँ के को भ्यालु अघि नै केएनएनमा के को भ्यालु चाहिँ हजुरले आफैले सेट गर्न मिल्थ्यो, 2, 3, 4 जस्तै पनि सेट गर्न मिल्थ्यो। तर यो भ्यालु पनि के हाइपर प्यारामिटरहरू पनि लर्न गर्न मिल्छ क्या। सो डेटा हेरेर डेटामा जस्तो जस्तो डेटा छ डेटाको अनुसारले नै हाइपर प्यारामिटर लर्न गर्न पनि मिल्छ। यस्ता अप्रोचहरू पनि छन्, बेजियन अप्रोचहरू धेरै छन्। बेजियन अप्रोचेस फर लर्निङ hyperparameters. If you are interested, Bayesian approaches for learning hyperparameters, यो कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ है। मैले धेरै एक्सप्लेन गरिनँ, फेरि क्लास फेरि त्यही मात्र एक्सप्लेन गरिदिनुहोस्। ओके, सो लर्निङ रेट धेरै भयो भने पनि प्रब्लम हुन्छ, लर्निङ रेट धेरै कम भयो भने पनि, भेरी स्मल लर्निङ रेट भयो भने पनि यही इस्युहरू हुन्छ। इट टेक्स टु लङ टु कन्भर्ज होइन। कन्भर्ज भनेको चाहिँ मेरो ग्लोबल मिनिमा मा पुग्न क्या, राइट। अर मे नट बी एबल टु क्रस टुवर्ड्स द गुड साइड। अब जस्तै यहाँबाट अलिक ठुलो खालको लर्निङ रेट भएको भए त यहाँबाट म सिधै यहाँ जान्थेँ, यहाँबाट यहाँ आउँथेँ, यहाँबाट यहाँ आउँथेँ, यहाँबाट यहाँ आउँथेँ नि त, लाइक अप्टिमल मेरो स्टेप साइज हुन्थ्यो भने यहाँबाट मैले यो पोइन्टलाई नै स्किप गरेर यहाँ आउन सक्थेँ। तर मेरो एकदमै सानो हाइपर प्यारामिटर के अरे के भन्छ यसले लर्निङ रेट छ भने आई गेट स्टक अन माई लोकल मिनिमा क्या, राइट। यस्तो पनि हुनसक्छ। सो लिनियर मोडल्स फर रिग्रेसन। अब रिग्रेसन चाहिँ आज पढौँ कि भोलि गरौँ त? 11 चाहिँ बजेछ। मेबी भोलि गर्दाखेरि चाहिँ रिग्रेसन र रेगुलराइजेसन चाहिँ एकै दिन पढ्दाखेरि चाहिँ अझै बढी इफेक्टिभ हुन्छ। सो मेबी वी क्यान स्टप हियर एन्ड कन्टिन्यू फ्रम हियर टुमोरो। ओके, एनी क्वेसन्स? Let me stop the recording.